अरे धान बिस्तारी लिएर त्यो ऊ त कता कता हो खलातिर पछार्दै बस्दा पनि हो त सघाउनु पऱ्यो नि. अलिक बिस्तारै उठाउनु, धान झर्छ फेरि. धान झर्छ नि त यो होइन. धान झर्छ है बिस्तारी त. धान तल्लोपट्टिको क्या अदुवा केसारहरू तौलिनेको माथिपट्टिको मेरो हो त. अब नसक्नेलाई त जबरजस्ती गर्नु मिलेन, सक्ने सक्नेलाई चाहिँ एकचोटि फेरि लैजाउँ. त्यही हो है, 5 मिनटमा भइहाल्छ. हजुर, हो त्यसो गरौँ न साथी है. हो राम्रो कुरा आयो, त्यहाँ तल छ कि त्यसलाई यसो यहाँसम्म चाहिँ ल्याउने ल. हो त कि त उधो जाने, दुईवटा अप्सन छ होइन. उधो जाने भने मसँग आइहाल्ने हात उठाएर, होइन भने त्यहाँको पाइप यता हो साथी. ल फेरि उहाँ लिएर जानुभयो दोस्रो लटको. यो अरू चाहिँ यतै बस्नुभयो प्रायः जसो. अब यसपालि अलिक छिट्टो आउँदैछ कोकाको पानी भन्ने छ जस्तो. टुचनहरू नि धेरै ठाउँमा अलिक तानेर पाइप पनि अलिक कम्ती लाग्ने भयो भनिन्छ, के हो दाजु? होइन अहिले त्यसो, अहिले योभन्दा पहिला जो हाम्रो जो खानेपानी व्यवस्थापन बोर्डको जो कर्मचारी भाइहरू छन् उहाँहरूले अहिले लगाएर ल्याउनुहुन्छ. पहिला जस्तो चाहिँ कन्टिन्यू हाम्रो चाहिँ श्रमदान चलेको छैन र अब आउने दिनमा पनि हामीले मेयर साहबले नै आह्वान गरिसक्नु भएको छ. हाम्रो चाहिँ मङ्गलबार र हाम्रो सोमबार चाहिँ बृहत जाने यो पाइप सेटअप नगरिन्छमा हामीले गर्नेछौँ. र अब म यहाँहरूलाई के एउटा चाहिँ दर्शाउन लागिरहेछु भने, योभन्दा पहिला कोकाको खानेपानीको प्रोजेक्ट हाम्रो आदरणीय दाई दत्त कुमार दाईले सम्पूर्ण हिसाब किताब उहाँले राख्नुभएको छ र योभन्दा आजको दिनभन्दा उताको चाहिँ सम्पूर्ण उहाँले राख्नु भएको छ. र तपाईँहरूको कुनै कुरा सोध्ने कुराहरू छ, कुनै के दिन तपाईँहरूलाई एउटा इच्छा आकाङ्क्षा छ भने उहाँहरूलाई दत्त दाईलाई सोध्नु होला. आजको दिनबाट चाहिँ मैले मेयर साहबले मलाई जिम्मेवारी दिनुभएको छ, मैले चुस्त दुरुस्त गर्ने कोसिस गर्नेछु. र मैलेबाट तपाईँले राख्ने हजुर आजको दिनदेखि चाहिँ मैले राख्छु. र यो मैले हिसाब किताबहरू म तपाईँहरूलाई सामाजिक सञ्जालमा पनि लगाउँदैछु, कति आयो र कति गयो भन्ने कुराहरू म तपाईँहरूलाई अवगत गराउने छु. र आज चाहिँ आजको दिन पहिलो दिन हो, आज जम्मा 18,000 पैसा पाइपको लागि आइसकेको छ, त्यो मसँग छ. र यसको हिसाब चाहिँ म तपाईँहरूले खोज्नु आजदेखि उताको चाहिँ कोकाको पाइपको र चाहिँ यो सहयोग पैसाको हिसाब किताब म हजुरहरूलाई चुस्त दुरुस्त देखाउने कोसिस गर्नेछु. र म यही मिडिया मार्फतमा के भन्न चाहन्छु भने, अब करिब करिब 35 किलोमिटर रहेको कुरा चाहिँ हामीलाई अब इन्जिनियरद्वारा अवगत भएको छ. त्यस कारणले गर्दाखेरि हामीसँग अहिले पाइप अलिक कमी भएको कारणले गर्दा सम्पूर्ण धरानवासीहरूलाई मेरो यो अनुरोध छ कि तपाईँहरूले सकेको धेरै होइन, एउटा पाइप सकेको तपाईँहरूले सहयोग गरेर चाहिँ हाम्रो पानी चाहिँ धरानमा पुगेर हामी सम्पूर्ण धरानवासीले खाने पानी हो. त्यस कारण सम्पूर्ण तपाईँहरूको चाहिँ सहयोगको अपेक्षा पनि मैले राखेको छु. र अब आउने दिनमा तपाईँहरूले एउटा पाइप सहयोग गरिदिनु होला. विगतका दिनहरूमा धेरै पाइपहरू धेरै सहयोग गरी आएर हामीले 98 दिनमा पानी कोकाको पानी धरानमा पुर्याउन सफल भएका थियौँ. र अब आउने पाइपमा हजुरहरूको ठुलो सहयोगको खाँचो छ. त्यस कारणले गर्दा हजुरहरूले एउटा चाहिँ एउटा पाइप दिएर सहयोग गरिदिनु होला. हामी कुनै पार्टी जाति र धर्मबाट माथि उठेर काम गरौँ विकासका कुराहरू. यो पार्टी लगेपछि स्वतन्त्रले मात्रै खाने, माओवादीले काङ्ग्रेसले मात्रै खानेन, सम्पूर्ण धरानैले खाने हो. त्यस कारणले गर्दा हजुरहरूको सहयोग साथ सपोर्टको
ठुलो अपेक्षा हामीले राखेका छौँ र यो पानी लाँदै गर्दाखेरि तपाईँहरूले जुन गरेको सहयोग तपाईँहरूले मात्र होइन तपाईँहरूको पुस्तौँ पुस्तालाई पनि सहयोग हुनेछ भन्न म यहाँहरूलाई चाहन्छु। जस्तो त्यो अलिक छिटो आयो, अघि मैले सुरुमा प्रश्न पनि सोधेँ, हजुर अलिक छिटो आइपुगेको छ अरे यसपालि, जस्तो टुचनहरू अलिक टाङ्यो अरे भन्ने पनि सुन्यो खासमा। हजुर त्यो चाहिँ के छ भने पहिला भन्दा अहिले चाहिँ के छ भने पहिला हामीले जुन त्यो पाइप कतिमा चढ्छ कसरी गर्नुपर्छ भनेर त्यो जुन विभिन्न कुराहरू थियो, अहिले त हामीले पहिलाको पाइपको पाइपै पाइपै जोडी बाँधेर ल्याउनु पर्ने त्यस्तो समस्या छैन, त्यस कारणले अलिक छिटो पनि भएको छ र हाम्रो दैनिक रूपमा जाने हाम्रो खानेपानी बोर्डको जाने मित्रहरूले हाम्रो भाइहरूले दैनिक रूपमा लगाइरहनु भएको छ र हामीले अलिक छिटोको अनुभव प्लस हामीले त पहिला जस्तो फाड्न परेन, विभिन्न कुरो टेस्ट गर्नु परेन, सरासर भएको कारणले गर्दा अहिले छिटो भएको छ। जस्तो अहिले कति किलोमिटर लगभग जोडिसक्यो? लगभग अब चाहिँ 42 किलोमिटर 35 किलोमिटर लगभग बाँकी छ भन्ने कुरा चाहिँ अब यहाँ सुन्नमा आएको छ, खानेपानी बोर्डका साथीहरूले पनि त्यही भन्नुभएको छ, इन्जिनियरहरूले त्यही भन्नुभएको छ र अब बाँकी मेयर साहबले पनि लगाइसक्नु भएको छ, अब बाँकी 35 किलोमिटर बाँकी रहेको छ। जस्तो त्यो जुन 42 किलोमिटरबाट 35 आयो त्यो त्यो पाइप चाहिँ खानेपानी बोर्डबाट प्रयोग भयो कि? हजुर हो, खानेपानी बोर्डको पैसा धेरै लगाउनु भएको छ, सहयोगीहरूले पनि एकदम सहयोग गर्नुभएको छ त्यसमा, तर यति डिटेलमा भने त्यो डिटेल चाहिँ मसँग छैन, त्यो चाहिँ हाम्रो दत्त कुमार लिम्बूसँग हुनुहुन्छ हाम्रो दाईसँग। अनि यो दत्त मामालाई चाहिँ किन त्यसो गरियो भने अब यो हजुरदेखि चाहिँ दत्त मामा नभएर म हुन्छु यहाँको भन्ने कुरो गर्नुभयो, हजुर खासमा के भयो? हजुर यस्तो त्यो चाहिँ यस्तो भयो, दत्त कुमार लिम्बू चाहिँ अहिले सुम्दीमा पारुवाङको चाहिँ एउटा चिन्डे डाँडाको चाहिँ जिम्मेवारी लिनुभएको छ, त्यस कारणले गर्दा मैले आफू हुनु चाहिँ खोजेको पनि होइन, मेरो साहबले चाहिँ दत्त दाईले अलिक धेर भयो त्यस कारण अब तपाईँले गर्नु भनेर आजको दिनबाट चाहिँ मैले त्यो कारणले चाहिँ लिएको भनेपछि जिम्मेवारी तपाईँलाई दिनुभयो? हजुर अब अहिलेदेखि चाहिँ अब पुराइदिनसम्म होला जिम्मेवारी दिनुभएको छ, सकेसम्म चुस्त दुरुस्त चियाहरू माझमा ल्याउने कोसिस गर्नेछु, तर सम्पूर्ण सबै तपाईँहरूको साथ सपोर्ट सहयोगकै अपेक्षा पनि राखेको छु मैले। सकेसम्म चुस्त दुरुस्त भन्नुभयो, योभन्दा अगाडि चुस्त दुरुस्त भएको थिएन? होइन होइन त्यो यस्तो छ, दत्त दाईबाट पनि चुस्त दुरुस्त भयो तर त्यति बेलाको बाटोमा चाहिँ मलाई मसँग त्यो चाहिँ त्यो कम्युनिकेट छैन, मेरो भन्नुको मतलब आजको भन्दा उताको कुराहरू कोका प्रोजेक्टमा के भयो कति आयो पाइप के भयो भने म चाहिँ त्यसको जिम्मेवारी दिन सक्दिनँ, जवाब दिनु सक्दिनँ, आजदेखि उताको चाहिँ खै म यस्तो जवाब दिन्छु भन्ने खोजेको। जस्तो यो पानी पुगेपछि धरान पुगेपछि कतिको राहत हुन्छ, कहाँनिर जोडिन्छ, के छ अहिलेसम्म चाहिँ विष्णु चोकमा जोडिन्छ भन्ने कुरा छ, तर त्यति बेला चाहिँ इन्जिनियरहरूले अब खानेपानीको कर्मचारीहरूले अब कहाँसम्म इन्जिनियरले कतिसम्म चढ्छ, माथि चढ्यो भने अझै माथि हाम्रो त्यो चुम्दिमा चोकमै लाने कुरा छ, तर अहिले एक्ज्याक्टली यहीँ हो भन्ने कुरो यहीँ चढ्छ भन्ने कुरो चाहिँ थाहा भएको छैन। छैन हजुर, भनेपछि अब जिम्मेवारी पाएपछि तपाईँले नि पूर्ण रूपमा गर्छु यो जिम्मेवारी पुरा गर्छु भनेर लागिराख्नु भएको छ? अनि सकेसम्म गर्नुपर्छ, जिम्मेवारी आएपछि गर्नुपर्छ, योभन्दा पहिला पनि गरेको र अब पनि गर्नुपर्छ भन्ने लाग्छ। भनेपछि सहयोग रकम आउँदा चाहिँ तपाईँले नै हजुर अबको चाहिँ हिसाब किताब मसँग हुन्छ, हजुर पाइपको पनि प्लस क्यासको पनि। हवस् हुन्छ, उहाँ हुनुहुन्थ्यो दिनेश राई दाजु र उहाँले यो एउटा जिम्मेवारी भन्न चाहन्छु भने तपाईँहरू हतार भएको मान्छेहरू जसलाई अलिक बिजी हुनुहुन्छ घरमा नोकरी नहुने मान्छेहरू दुई तिनवटा बसमा कति आइपुगेको छ, के छ आज, कति काम भयो आज, राम्रो काम भएको छ आज, कहाँसम्म आइपुग्यो यो, के ठाउँ तारा पोखरी, अब त्यहाँबाट उता कति किलोमिटर होला लगभग? उता यता धरानतर्फ कि धरानतर्फ, धरानतर्फ भनेको लगभग होला 35-37 किलोमिटर लगभग होला, 35-36 किलोमिटर। जस्तो त्यो पाइप चाहिँ हाम्रो खानेपानी बोर्डबाटै भइरहेको छ कि तिनजेल सहयोग आएको पैसा सहयोग पनि आएको सहयोग आएको सहयोगबाट पनि केही किनिएको छ, हजुर धरान खानेपानी बोर्डले पनि टेन्डर प्रक्रियाद्वारा नियमपूर्वक यो कुखाको लागि केही खरिद गरिएको छ। जस्तो यो पाइप यहाँ थुपारिएको छ, यहाँ पर पनि थुपारिएको छ भन्ने कुरो आयो, खासमा यो पहिले नै जोडिसकेको हो यो पाइप, यसरी निकै ठुल्ठुलो पनि बनाएको छ जोडिएको? हजुर यस्तो हो, अब हामीसँग पाइपहरू आएर हिजो बर्खाको दिनमा यतातिर श्रमदानहरू भनेको भर्खर सुरु भएको छ, अहिले अब बर्खाले गर्दा अलिकति भिड पराहरू छन् यहाँको भौगोलिक स्थिति तपाईँहरूलाई, भनेपछि बर्खामै यो पाइप जोडिएको
बर्खा भन्दा नि अस्ति भर्खर जोड्यो दसैँ अगाडिको तयारी गरे हो. अरू कामहरू पनि हाम्रो फिनिसिङको कामहरू पनि भइराखेको छ. हाम्रो कामहरू जे चलिरहेछ कुटाको उताबाट नि जोड्दै जोड्दै नै आइसकेको छ. त्यहाँ जोड्दै हजुर हजुर हाम्रो यो जिएमएसम्म आइसकेको छ जोड्दै. पाइप दोस्रो प्रोजेक्ट पनि जिएमएसम्म फिनिसिङ भइसक्यो. त्यहाँबाट यता बाँकी छ, यो पनि भइहाल्छ. यहाँबाट नि जोड्दै जोड्दै जान्छ नि. यता पाइप राखिदिनु मात्रै पर्यो, राखिदिनु पर्यो. तेर्साइदिएपछि हाम्रो त्यहाँ चाहिँ टिमहरू छ, त्यसको लागि केही त्यस्तो गाह्रो छ गरिहाल्छ. भनेपछि यो पाइप त छिट्टो पो जान्छ है क्या धरानमा त पाइन्छ. पाइप पाया यस्तो हो, अब अलिकति पाइपको चाहिँ मेयर साहबले आह्वान नै गर्नुभएको छ, त्यही अनुसार पाइपहरू प्राप्त भयो भने त्यस्तो टाइम पहिले जस्तो लाग्दैन. कति दिन लगभग यसो करिब भनौँ न. होइन यसलाई ठ्याक्कै भन्न त सकिएन, हेर्नुहोस्, किनभने तपाईँलाई अब पहिलेभन्दा सहज हुन्छ पानी पाइप तान्न. हामीलाई केही डाउट छैन, धरानमा पानी कन्फर्म पुग्छ कोका खोलाको भन्ने कुरा एउटा एक किसिमको पाटोले बुझिसकेकै छौँ, अगाडि झारिसकेकै छौँ. त्यसको दुई मात्रै छैन, पानी 100% झरो. तर त्यसमा के भयो भन्दाखेरि पाइप चाहिँ अब पहिले श्रम दानदेखि लिएर तपाईँको सहयोगी हातहरू धेरै नै आएका थिए पहिलो चरणको प्रोजेक्टमा. अब यो दोस्रो प्रोजेक्टमा के कति पाइपहरू प्राप्त हुन्छ, के कति सहयोगी हातहरू आउनुहुन्छ, त्यसमा पनि अलिकति डिफेक्ट पर्छ सर. त्यो अनुसार हो, तर हाम्रो टार्गेट भनेको पहिलेको 98 दिन थियो. त्योभन्दा पाइपहरू प्राप्त भइसके पछाडिको विषयमा र पाइपहरू तेर्सिसकेको विषयमा त्यति धेरै टाइम लाग्दैन. जस्तो यो पाइप चाहिँ कति यो उसको छ, पोहोरकै साइजको हो, पोहोर हो 140. यसपालि अलिक सानो पातलो भन्ने त्यस्तो होइन होइन, त्यो कुनै पनि होइन, त्यस्तो हुँदैन. त्यो साइज हाम्रो सेम हो, त्यसपछि क्वालिटी सेम हो. तपाईँको चाहिँ नि मुहान पनि केही माथि हामीले अलिकति हाइटबाट गरेका छौँ, किनभने त्यो पछि ट्याङ्की पनि परिवर्तन हुनसक्छ. त्यही हाम्रो पहिले विष्णु चोकमा झरेको थियो, त्योभन्दा माथि पनि झार्न सक्छौँ हामीले. मुहानको स्रोत पनि माथिबाट गरेका छौँ. त्यसैले गर्दाखेरि अब कोकाको पानी भनेको एक किसिम अब यत्रो दुस्सात, यहाँ त हजारौँ श्रमदाताहरूदेखि लिएर धेरै मान्छेहरू जोडिनु भएको छ. एक किसिम यो धरानमा पानी पुग्नु नै ठुलो एकदम एउटा अब चाहिँ नि ठुलो तपाईँको चाहिँ नि जिम्मेवारीपूर्वक काम भएको छ. होइन त्यसमा अब संरक्षण टिम हाम्रो धरान खानेपानी बोर्डले एक किसिम सबै कुराले हाम्रो मेन्टेन सेन्टेन पनि भइरहेको छ. हाम्रो 24 घन्टा पानी झरिरहेको हुन्छ. त्यहाँ केही समस्या आयो भने हाम्रो स्पेसल टिमै छ, त्यसको लागि हामीले छुट्याएरै राखेका छौँ. र त्यो विषयमा तपाईँहरूले यसा यसरी बुझिदिनुहोस् कि दोस्रो पार्ट टूलाई पनि हामी तपाईँको चाहिँ नि ढिलो चाँडो हामी सफलता पार्छौँ भन्ने हामी. यो चाहिँ भनेपछि खानेपानी बोर्डको कार्यालयमा पनि झर्न सक्छ. सक्छ त्यो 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 सक्छ यो सक्छ. जस्तो योभन्दा अघिल्लो पाइप जुन पार्ट वानको पाइप थियो त्यो त्यो चाहिँ विष्णु ट्याङ्कीमा झर्यो, झरेर त्यहाँबाट कतिवटावटालाई चाहिँ त्यहाँ अलिक सहज भएको छ. सहज 11 र 17 विशेष गरी त्यहाँ चाहिँ पानी प्रशस्तै पुग्यो. प्रशस्त भन्नाले अब यस्तो छ, हाम्रो अब बर्खाको सिजनमा रेनी टाइम धरानमा पानी पुगेकै हुन्छ. रेनी सिजन खडेरी हो, जनसङ्ख्या पनि त्यति नै बढिया छ, घरधुरी पनि त्यति नै बढिया छ, धाराहरू पनि त्यतिकै बढेको हुन्छ. प्रत्येक दिन पानीको पानी माग भइरहेको छ क्या धरानले. प्रत्येक वर्ष तपाईँको चाहिँ नि के अरे चाहिँ नि रेनी सिजन हामीलाई लगभग 3 करोड खपत बजारले मागिरहेछ भने प्रत्येक वर्ष हाम्रो बढ्दै जान्छ क्यापेसिटी, किनभने घरहरू बन्छन्, जनसङ्ख्या बढिरहेको हुन्छ. त्यसले गर्दाखेरि पनि हिजोको जुन उसमा चाहिँ पानी कोकाको नथपिँदा र अहिले थपिँदाकोमा धेरै फरक डिफ्रेन्स त आइ नै हाल्छ. अलिक कम जे चैत वैशाखमा नि पानी खान पाए आइगयो नि. 24 घन्टा तपाईँको 8-10 लाख लिटर पानी त तपाईँको त्यहाँ ट्याङ्कीमा जम्मा भइ नै हाल्छ. त्यो चाहिँ नि त्यसले गर्दाखेरि सहजै छ. जस्तो अहिले अब यसपालि त झन् पानीको अभाव नहोला, जुन त्यो तल ओइल खनिएको छ नि त्यो ओइलको पानी चाहिँ कहिले जोड्ने तपाईँको यसो उसमा जानकारी त आइराखेको होला. खनेर लगभग सम्पन्न भइसकेको, पाइप बिछाउनु बाँकी होला, पाइप बिछाउनु बाँकी छ. त्यो भनेको उता प्रदेश सरकारबाट भएको काम हो, त्यसैले गर्दाखेरि उहाँहरूको पनि टेन्डरहरू आह्वान होला, प्रक्रिया होला, त्यो अनुसार उहाँहरूले पनि यथाशीघ्र छिटै जोड्ने प्रयास गरिराख्नु होला. त्यो विषयमा चाहिँ मलाई सबै कुरा जानकारी भएको छैन, तर जे होस् त्यहाँ ओइलहरू खनिसकेको छ. भनेपछि अब यसपालि चैत वैशाखमा पानी झन् सहज हुने भयो होइन. त्यसलाई अब अहिले ठ्याक्कै नभनिहालौँ, तर जे होस् पानीको विषयमा पहिले हेरी सहज नै भएको छ. अब खडेरीले व्यापक ठुलो खडेरी पोहोर साल त्यति
ठुलो खडेरीमा पनि त्यति धेरै दुःख नभएको हो। र रेनी सिजनमा हामीले प्रायः प्रायः हाम्रा चाहिँ नि खोला नाला मुहान सुकेको कारणले गर्दा हामीले ओइलहरू पनि बढेका छन्, सिस्टमहरू पनि बढेको छ। त्यसले गर्दाखेरि पहिला पहिला जस्तो दुःख चाहिँ हुँदैन, र पनि केही मात्रामा कमी हुनसक्छ, त्यसलाई पनि हामी चाहिँ नि मिलाउने कोसिस गरिहाल्छौँ। हजुरको नाम पनि? मेरो गङ्गाराम भट्टराई, म धरान खाने पानी व्यवस्थापन बोर्डको स्टोर शाखाको प्रमुख। ल हवस्, तपाईँ चाहिँ आज पाइप तान्नु भएन? पाइप दाइहरूले दिनु भएन, यो पानी चाहिँ बोक्नु अरे भन्नुभएको छ। ए, त्यही भएर पानी बोक्दै हिँड्दैछु। पानी चाहिँ सघाउनु पर्यो। फर्केको छैन, यहाँ एकछिन खिचेर तपाईँहरूको हित्दैछु। यो लास्टर छ नि, यो लास्टर पाइपको छ नि, छ होइन? यो चाहिँ अन्तिममा आउने मान्छेहरूको होइन? के छ आज पनि धेरै पो श्रमदाता त होइन? आज धेरै हुनुहुन्छ नि, विशेष गरी अब यहाँ धेरै नै हुनुपर्छ नि त होइन, काम पनि अलिक छ नि त। यहाँनिर यो भिरमा आइसकेपछि चाहिँ हाम्रो मेयर साहबले धरानै हो सघा है भन्नुभयो अघि, क्या यहाँनिर आएपछि यो अलिक डेन्जर भएर होला। यो त डेन्जरै छ नि, तर नेपालको यो होइन भौगोलिक बनावटले गर्दाखेरि हाम्रो लागि त नर्मलै हुनुपर्ने हो, तर पनि अब फर्स्ट टाइमै देखेको मैले चाहिँ भनौँ न यो भिर है। हजुर, श्रमदानकै क्रममा चाहिँ अब धेरै धेरै जोस अनुभव भयो, नदेखेको कुराहरू होइन, कहिले नगरेको कामहरू, अब श्रमदानहरू गरिरहेको छौँ, जस रमाइलो छ भनौँ न। रमाइलो छ हजुर, यहाँ हात पनि काटिहालौँ, अघि त्यो रुखमा काँडा हुँदो रहेछ क्या, काँडा भएको समाउने हुँदाखेरि रहेछ, त्यो यस्तो काँडै काँडा हुँदो रहेछ क्या, त्यहाँ चाहिँ झ्याप पैसा पक्रिँदा चाहिँ काटी पनि पठाएँ। जस यसरी कसैले पानी सघाउनु भएको छ, कसैले पानी बोक्न, कसैले पाइपै धेरै जसोले तान्नु भएको छ। आज बुढापाका वृद्ध वृद्ध सबैजनाले पाइप तानेको अवस्था छ। नमस्कार। नमस्कार। यो भिर त तपाईँहरूको होइन यो? हजुर, यो भिर तपाईँहरूको? अब भनौँ, हाम्रै भनौँ न, मेरो पर हो सूर्यकुण्ड। सूर्यकुण्ड, अनि आज के कसरी यता आउनुभयो? ए, म यता बाग्राकोट छ कि, यतै म बस्छु। यहाँ नजिकै छ? अँ, तल सबभन्दा पुच्छरमा अहिले हेर्नुहुन्छ। अनि यो यतातिरको जग्गा चाहिँ यता लाँदै रहेछ अझै, यतातिर नि छ नि त जग्गा त होइन? अहिले यही सल लगेको यो पर समस्यो हो, एउटा कहाँनिर यहाँनिर एउटा घाँसको बिरुवा रोपेको थियो भरिजोले, त्यो पनि लग्यो अलिअलि अलिअलि गर्दै, त्यो केरा त्यो अठ्या केराहरू त्यो घाँसको लागि रोपेको त्यो पनि लानु आँटो हो। यहाँ तल त पानी पलाउँछ है काम, यहाँ तल यो यहाँ तल पानी पलाउँदो रहेछ क्यारे, त्यो खाल्टो छ नि ठुलो छ हो, त्यहीँ पलाउँछ बर्खामा। यो चाहिँ यताको हो। अहिले कति वर्ष पुग्नु? अब भनौँ दुई सालको, कति हो? दुई सालको, दुई सालको हो, 80 जाँदैछु। जाँदैछु 80, आउँदो साउनमा चाहिँ 80 काटेर। तपाईँ बसेको ठाउँ चाहिँ बरा क्षेत्र नै पर्छ होइन त तपाईँ बसेको क्षेत्र? खानेपानीको अवस्था के छ यतातिरको? यहाँ हजुर, यो चाहिँ आफै यो हिले खोला भन्छौँ, हामीले घरदेखि खान्थ्यौँ त्यही पानी, अहिले तानेर पाइपमा तानेर आफै तानेर लानु भएको छ, त्यहाँ खाँदैछ। ए ल, नाम पनि हजुर? धनबहादुर राई। ल हवस्, तिनजेल तपाईँलाई यहाँ भिडियो पनि खिचिरहेको छु। ठिकै छ, फर्किनु भएको? हजुर, अब म चाहिँ एकछिन यहाँ फर्किन्छु हजुर। र यस्तो छ है, अहिले यो ठुलो भिरमा चाहिँ यो बाटो हुँदै चाहिँ तल पाइप तान्ने काम भइरहेको छ, र यो पाइप पहिले ल्याएको पाइप चाहिँ यहाँनिर छ है, तल यहाँनिर हल्का देखिरहेछ, पुर्याउनु पर्ने हो। अस्ति त्यहाँसम्म चाहिँ पाइप तानिसकेको भन्ने जानकारी आयो।
र तल देखेको कोका खोला बाँदर लड्ने भिडमा यसरी पात तानी चाहिँ छ बाँदर लड्ने बाँदर लड्ने भिड बाँदर लड्ने भिड देखाइदिनु पर्यो यस्तो के गर्नु हुँदैन डेन्जर लाइफ अन द एज यतापट्टि चाहिँ भरे खतराकै पारो हो नि त ल हाम्रो ठुलो भिरमै होइन हजुर सर यो अलिकति भिरले गर्दाखेरि एकदमै स्लोली काम हुँदैछ त्यो सेफ्टी भएर काम गर्नु राम्रो डेन्जर भिर हो कोकाको तल कोकाको पानी यो भिरहरू त एकदमै डेन्जर डेन्जर भइछ र पनि यहाँ पनि एकदमै डेन्जर अझै डेन्जर छँदैछ झन्डी र अर्को बाहुनी भिरहरू भन्दा त होइन तर यो यसमा तान्नै पऱ्यो भने त गाह्रै नै हुन्छ होइन एकदमै गाह्रो कि एकदमै ल यस्तो खतरा भिर छ कि अम्मा अम्मा जे होस् यसरी सबैजना दिदी बहिनीहरू यसरी लागेर दाजुभाइहरू सबैले आज यो ठुलो भिरमा पाए तान्दै गरेको अवस्था छ लु नापा उठे यस्तो गरौँ जसकै होस् भयो लो भयो Let's go. Others. Yo agari kama. तपाईँहरू यताको साइड चाहिँ बस्नु भयो राम्रो हुन्छ होला तपाईँहरूलाई धेरै हुत्या हुन्छ जसो रिङ्गाटा लाग्ने भिर आम्मा यो भिरमा चाहिँ आज पाइप दर तनाइ छ यता पारिपट्टि धनकुटा र यो चाहिँ बरा क्षेत्र पर्छ खासमा यो भिरमा यो धेरै डेन्जर भिरमा यसरी अप्ठ्यारो गरेर पाइप तान्दै गरेको अवस्था हाम्रो सचेत धराने समूहका दाजुभाइहरू हो नि ए गाठी